हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त आज चाहिँ मैले चाहिँ के भन्छ 268 श्रावणमा सोधेको चाहिँ क्वेसन लिएर आएको छु है त, सर्भेइङ वानको है त। यो चाहिँ जम्मा तपाईँलाई 80 मार्क्सको हुन्छ होइन, 80 चाहिँ 32 चाहिँ पास मार्क्स हुन्छ, टोटल टाइम भनेको 3 आवर्स हुन्छ है त। त्यस्तै गरी यहाँ त माथि चाहिँ मैले चाहिँ यहाँ सिलेबस अनुसार चाहिँ होइन, सिलेबस अनुसार चाहिँ कुन च्याप्टरमा कति मार्क्स सोध्छ भनेर चाहिँ यहाँ मैले टिप दिएको छु है त। त्यस्तै गरी च्याप्टर 1 भनेको इन्ट्रोडक्सन भनेको 4 मार्क्स, त्यसै गरी च्याप्टर 2 भनेको डिस्टेन्स मेजरमेन्टबाट 12 मार्क्स सोध्छ, त्यसै गरी च्याप्टर 3 भनेको चेन सर्भेबाट 4 मार्क्स सोध्छ, त्यस्तै गरी च्याप्टर 4 भनेको द कम्पासबाट चाहिँ 16 मार्क्स सोध्छ, त्यसै गरी च्याप्टर 5 भनेको लेबलिङबाट 16 मार्क्स सोध्छ, त्यसै च्याप्टर 6 भनेको प्लेन टेबल सर्भेबाट चाहिँ 4 मार्क्स सोध्छ, त्यसै गरी च्याप्टर 7 भनेको ट्रान्जिट एन्ड थ्रू लाइटबाट चाहिँ 10 मार्क्स सोध्छ, त्यसै गरी 8 भनेको ट्राङ्गुलेसन एन्ड ट्रायलेसन भनेको ट्रायलेट्रेसन भनेर चाहिँ 6 मार्क्स हुन्छ, त्यसै गरी च्याप्टर 9 भनेको कम्पिटिसन अफ एरिया एन्ड भोल्युमबाट 8 मार्क्स हुन्छ, जम्मा चाहिँ 80 मार्क्स हुन्छ। त्यस्तै गरी च्याप्टर 10 हुन्छ मेजरमेन्ट भनेपछि इडिएम इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्टबाट चाहिँ पनि हामीलाई चाहिँ क्वेसन सोध्छ है त, ठिक छ। योबाट चाहिँ प्रायः हामीलाई चाहिँ सर्ट नोटहरू सोधिरहेको हुन्छ है त, तर सिलेबसमा चाहिँ हामीलाई यो 1 देखि 9 मात्रै मार्क्स डिस्ट्रिब्युसन देखाएको छ है त, ठिक छ। अहिले म तल क्वेसन देखाउँछु है, 268 श्रावणमा सोधेको क्वेसन देखाउँछु है त। लेट्स स्टार्ट द भिडियो है त, तल जाउँ है त। त्यस्तै गरी यहाँ हेर्नु त क्वेसन नम्बर 1A हो नि त, डिफाइन सर्भेइङ एन्ड एक्सप्लेन द फन्डामेन्टल प्रिन्सिपल विथ स्केच, यो चाहिँ 6 मार्क्स सोध्यो, यो चाहिँ च्याप्टर 1 सोध्यो है त, इन्ट्रोडक्सनबाट सोध्यो। त्यस्तै गरी 1B हेर्नु त, यो चाहिँ तपाईँलाई के भन्छ न्युमेरिकल सोध्यो, यो चाहिँ 10 मार्क्स सोध्यो, यो चाहिँ तपाईँलाई च्याप्टर 2 सोध्यो है त, डिस्टेन्स मेजरमेन्टबाट सोध्यो। त्यस्तै गरी तपाईँलाई के भन्छ 2A हेर्नु त, यहाँ थ्योरी सोध्यो होइन, थ्योरी चाहिँ तपाईँलाई के भन्छ वाट आर 4 ब्याक बियरिङ भनेर सोधेको छ, यो चाहिँ तपाईँलाई के भन्छ एउटा चाहिँ चेन सर्भेबाट सोधेको छ, अनि अर्को चाहिँ यो हामीलाई चाहिँ तपाईँलाई त कम्पासबाट सोधेको छ है त, ठिकै छ। यो चाहिँ हाम्रो यो न्युमेरिकल 2B चाहिँ न्युमेरिकल सोध्यो 10 मार्कको, त्यो चाहिँ 2B भनेको त बीमा चाहिँ तपाईँलाई के भनेको छ करेक्टेड 4 बियरिङ र ब्याक बियरिङ निकाल्न भनेको छ, एन्ड द इन्टेरियर एङ्गल्स अफ द ट्राभर्सको निकाल्न भनेको छ है त, ठिक छ। यो क्वेसन चाहिँ क्लियरली हेर्नु होला, मैले क्लियरली नै मैले यहाँ तपाईँहरूलाई क्लियरली चाहिँ देखाइदिएको छु, यो होइन यो न्युमेरिकल भयो, लाइन एबी बिसी सिडिईडिईए भयो, यो हाम्रो चाहिँ 4 बियरिङ र ब्याक बियरिङको हाम्रो डाटा दिएको छ है त, ठिक छ। त्यस्तै गरी म तल जान्छु है त, त्यस्तै गरी 3A हेर्नु त, थ्रीको ए भनेको एक्सप्लेन इन्टरसेक्सन एन्ड रेडिएसन मेथड्स अफ प्लेन टेबल सर्भे, यो चाहिँ 6 मार्क्स सोध्यो, यो चाहिँ थ्योरी सोध्यो, तपाईँलाई प्लेन टेबल सर्भेबाट सोध्यो है त। प्लेन टेबल सर्भे भनेको च्याप्टर 6 सोधेको क्वेसन हो है त, ठिक छ। त्यस्तै गरी 3B हेर्नु त न्युमेरिकल है त, 3B हेर्नु त, 3B भनेको तपाईँलाई चाहिँ यो न्युमेरिकल सोध्यो, त्यो पनि 10 मार्क्स सोध्यो, यो चाहिँ 3B भनेको तपाईँलाई के हुन्छ च्याप्टर 5 सोधेको है त, लेबलिङबाट सोधेको है त, 10 मार्कको यो लेबलिङको हिसाब सोधेको है त, ठिक छ। त्यसै गरी 4A हेर्नु त तपाईँलाई, यो चाहिँ थ्योरी सोध्यो, थ्योर लाइटको 6 मार्क्स सोध्यो, यो चाहिँ तपाईँलाई च्याप्टर 7 सोधेको है त, ट्रान्जिट एन्ड थ्योर लाइटबाट सोधेको है त, ठिक छ। त्यस्तै गरी च्याप्टर के हुन्छ क्वेसन नम्बर 4B भनेको तपाईँलाई चाहिँ यो भनेपछि फाइन द भोल्युम बाई ट्रापेजोइडल एन्ड पिजमेडल रुल भनेको छ होइन, यो चाहिँ 10 मार्क्स सोध्यो, यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 9 सोध्यो है त, कम्पिटिसन अफ एरिया एन्ड भोल्युमबाट सोध्यो है त। त्यस्तै गरी क्वेसन नम्बर 5 हुन्छ राइट सर्ट नोट्स अन एनी 4 भनेको, यो चाहिँ तपाईँलाई हेर्नु त वर्किङ प्रिन्सिपल इडिएम इन्स्ट्रुमेन्ट है त, हेर्नु त च्याप्टर 10 सोधेको यो क्वेसन हो होइन, इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्टको सर्ट नोट सोध्यो, 4 गर्न भनेको छ होइन, एउटा चाहिँ 4 मार्क्स भयो है त, 4/4 हेर्नु त, 4×4 भनेको 16 मार्क्स सोध्यो, ठिक छ। योमा चाहिँ तपाईँले कुनै च्याप्टरबाट जुनसुकै च्याप्टरबाट पनि सोधिदिन सक्छ है त, ठिक छ। आजको लागि यति है त, यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, तल सानो कमेन्ट छोडिदिनु होला,
अनि के हुन्छ अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल चाहिँ थिइदिनु होला है. त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो.